नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, आर्थिक विकासको आधार भनेकै सरकारको स्थायित्व हो र लामो समय पश्चात देशलाई यो अवसर पनि प्राप्त भयो। झन्डै 2/3 को बहुमत प्राप्त गरेर केपी ओलीले देशको बागडोर सम्हाले र जनतामा त्यसपछि एक किसिमको आशाको सञ्चार भयो। तर जनताको आशा फेरि अहिले निराशामा परिणत भएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिसकेकी छन् र यो निर्णयले महामारीको सङ्कटको सामना गरेको देशलाई एकपटक फेरि राजनीतिक अन्योलतर्फ धकेलेको छ। आजको कार्यक्रममा हामी देशमा देखेको राजनीतिक अन्योलले विशेष गरी आर्थिक क्षेत्रमा पार्न सक्ने असरका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। राजेन्द्रजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। राजेन्द्रजी, कोरोना महामारीको सङ्कट त हामीले सामना गरि नै रहेको थियौँ, सम्पूर्ण देशले नै गरिरहेको थियो र देशमाथि एउटा अर्को नयाँ सङ्कट थपिएको छ। यो विशेष गरी निजी क्षेत्रले कस्तो अनुभव गरिरहेको छ यो अहिले भएको जुन किसिमको एउटा हिजोको होइन एउटा सनसनीपूर्ण समाचार आयो कि यो देशले मध्यावधि चुनावमा जाने भन्ने कुरा निजी क्षेत्रमा त होइन, सम्पूर्ण नेपाली जनता नै छक्क परेको छ कि किनभनेदेखि यो सरकार र पार्टीलाई जनताले 5 वर्षको लागि स्पष्ट म्यान्डेट दिएको, झन्डै 2/3 सरकार बनेको सरकार होइन। अब उहाँहरूको चाहिँ अब भित्री पार्टीगत कस्तो के तालमेल मिलेन नेताहरूमा होइन। किनभने यो किसिमको जुन वातावरण आउनु हाम्रो देशको लागि एउटा दुःखद घटना हो। हामी के चाहन्छौँ भनेदेखि पार्टी भनेको बलियै हुनुपर्छ, सरकार भनेको बलियै हुनुपर्छ र चाहिँ स्थायित्व हुनुपर्छ, अनि मात्र हामीले चाहिँ विकासका कुरा, आर्थिक हामी समृद्धिको जुन कुराहरू छ अगाडि बढ्न सक्छौँ। र चाहिँ सरकार ढलमल भइराख्यो भनेदेखि हामी जतिसुकै भनौँ न आर्थिक रूपमा त हामी अझै पनि विपन्नै छौँ, धेरै विपन्नै छौँ होइन। भन्दाखेरि यस्तो किसिमको वातावरण आउनु हाम्रो देशको र जनता, व्यवसाय सबै क्षेत्रको लागि दुःखद कुरा हो भन्ने मलाई लाग्छ। यो सरकारको स्थायित्व र अर्थतन्त्र भनौँ, यो दुईटाको बिचमा चाहिँ कस्तो सम्बन्ध हुन्छ? पक्कै पनि यदि स्थायी सरकार भयो भनेदेखि के हुन्छ भनेदेखि यहाँ गर्ने चाहिँ हाम्रो घराइसी कुरामा पनि जतिपय भनौँ न एउटा सरकारले बोलेको कमिटमेन्ट चाहिँ लङ टर्म भयो भनेदेखि जुन उद्योगी व्यवसायले गर्ने काममा पनि केही फेसिलिट भइरहेको हुन्छ। हाम्रो देशमा अलिकति कस्तो समस्या छ भने नेतृत्व परिवर्तन हुनासाथै तपाईँको सरकारी कामकाजमा पनि केही परिवर्तन आउने चलन छ कि वास्तवमा त्यो हुनु हुँदैन भन्छु। सिस्टममा, प्रणालीमा भनेको सिस्टममा चल्नु पर्यो। सरकारी व्यक्तित्व परिवर्तन भए तापनि सरकारी नीति चाहिँ परिवर्तनशील हुनु हुँदैन भन्ने हामी यो पक्षमा छौँ। एक किसिमको केही खाका चाहिँ बनिरहेको बेलामा अब बिचबिचमा चाहिँ नेतृत्व परिवर्तन हुँदाखेरि चाहिँ तपाईँको त्यो कुराहरू चाहिँ कार्यान्वयनमा नआउने र आफ्नो इगो अनुसार जाने यहाँ हाम्रो देशमा प्रचलन छ। यो हुनु हुँदैन र चाहिँ अब हाम्रो मुलुकको लागि चाहिँ एउटा सरकारी नीति नै दरिलो हुनुपर्छ। सरकारको नेतृत्व जसले गरे पनि नीति निर्माणमा चाहिँ टेक्ने र चाहिँ भनौँ लङ टर्म जाने किसिमको हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले हामीसँग एउटा सङ्कट त हामी पछिल्लो 10 महिनादेखि एउटा सङ्कटको सामना गरिरहेको थियौँ, महामारीको सङ्कट। नेपाल मात्रै होइन, पुरा विश्वले नै यो सङ्कटको सामना गरिरहेको थियो। अब हाम्रो अगाडि चाहिँ एउटा अर्को सङ्कट पनि आइसक्यो, यो जुन एउटा राजनीतिक अन्योलको अवस्था भनौँ न। यो दुईटा सङ्कटमध्ये कुन चाहिँ सङ्कट हाम्रो देशको लागि बढी हानिकारक भनौँ? होइन, सबभन्दा हानिकारक त कोभिडकै सङ्कट हो। किनभने यसमा चाहिँ मान्छे नै हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्युवरण भइरहेछ होइन। आर्थिक रूपमा हामी तहस नहस बनिरहेछौँ। हाम्रो देशको चाहिँ सरकारको टार्गेट जुन राखेको थियो बजेटमा 6.5, सुरुमा 7 भने पनि पछि 6.5मा राखे पनि अहिले हाम्रो आर्थिक वृद्धि दरको चाहिँ भनौँ न अलि सङ्कुचित भएर चाहिँ 1.5%मा घटिरहेको अवस्था छ। भन्दाखेरि सबभन्दा ठुलो सङ्कट त हाम्रो चाहिँ यो कोभिडकै सङ्कट हो देशमा। यसमा पनि फेरि एउटा अर्को सानोतिनो कोभिड चाहिँ थपियो। किनभनेदेखि यो चुनाव गर्नको लागि होइन, मोटामोटी विगतको चुनावमा राष्ट्रले चाहिँ झन्डै 10.25 अर्ब रुपियाँ चाहिँ खर्चिएको छ। भन्दाखेरि अहिले आउने चुनावमा मोटामोटी 12 अरब जस्तो, झन्डै 12 अरब चाहन्छौँ त्यस्तो किसिमको आँकडा चाहिँ खर्च हुने देखिन्छ। सरकारी ढुकुरीबाटै त्यो हुन्छ। फेरि चुनावै भइसकेपछि यहाँलाई पनि थाहा छ नै छ, चुनावको माहौलमा हरेक किसिमको चाहिँ तामझाम
हैन एक किसिमको टडक भडक हुन्छ कार्यकर्तामा युवाहरूमा अब चाहिँ पार्टीका तल्लो स्तरका मान्छेहरूको चाहिँ यो 10-11 त देखिने मात्रै भयो नदेखिने खर्च झन् कति हुन्छ अनसिन खर्च पनि हुन्छ पक्कै पनि हुन्छ र चाहिँ यो राष्ट्रको लागि चाहिँ दुर्भाग्य हो भन्छु किनभने 5 वर्ष हुनु पनि सरकार यस्तो जनताले चाहिँ साथ दिएको सरकार बीचमा मध्यावधिमा चुनाव जानु संसद विघटन गर्नु भनेको कुरा चाहिँ हामी अन्तर्राष्ट्रिय क्षेत्रमा मिलेर गर्न सक्ने होइन रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ कि यस्तो हुनु हुँदैन र चाहिँ अहिले मै हुँ भन्दा पनि हामी हौँ भनेर जानुभएको भए राम्रो हुन्थ्यो कि एक स्टेप कुनै नेता तल या कुनै माथि हुनेमा चाहिँ यस्तो किसिमको चाहिँ हैन परिस्थिति एउटै पार्टीबाट चाहिँ हुनु नपर्ने कुरा दुर्घटना भयो यो हाम्रो लागि अन्तर्राष्ट्रिय क्षेत्रमा दुर्भाग्य अलिकति अन्तर्राष्ट्रिय क्षेत्रमा अलि लज्जास्पद जस्तो पनि भयो कि मिलेर गर्न नसक्ने यसले केही प्रभाव पार्ला जस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा जुन यो एक किसिमको सूचना गयो कि नेपालमा 2/3 सरकार पनि उसले पनि स्थायित्व पाउन सकेन हुन त हाम्रो इतिहास नै यस्तो छ कुनै पनि सरकारले आफ्नो पूर्ण अवधि त्यसले चलाउन सकेको देखिएको छैन तर यसले प्रभाव चाहिँ कस्तो पार्ला खास गरिकन अब अन्तर्राष्ट्रिय चाहिँ हाम्रो सम्बन्धमा चाहिँ कुनै फरक आउँदैन हेर्नुहोस् हैन अन्तर्राष्ट्रिय चाहिँ हाम्रो स्तरका हामी छिमेकी राष्ट्र भनौँ न अब युरोपियन जुन चाहिँ अमेरिका जो पनि छ हामीसँग डौटी सम्बन्ध भएका मुलुकहरूसँग त्यो कुनै पार्टीगत नेता भन्दा पनि नेपाल भनेर रिलेसन भइराख्ने कुरा हो हैन नेता परिवर्तन हुँदाखेरि केही थपगत 19-20 होला तर चाहिँ जे चल्ने कुरा चाहिँ हाम्रो रिलेसन चाहिँ देशगत रूपमै हुन्छ त्यस्तो मुलुककै हुन्छ भनेदेखि नेताहरूको केही हात हुन्छ त्यसमा हैन र चाहिँ अहिले आएर चाहिँ मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि यहाँ नेपालमा एउटा चाहिँ स्थायी किसिमको सरकार चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ भनौँ हामी छिमेकी सार्क रिजनका मुलुकहरू भयो अन्य हामीसँग चाहिँ नेपालसँग डौटे सम्बन्ध भएका मुलुकहरूले केही नेपालसँग मिलेर हैन एफडिआईहरू ल्याउने काम गर्ने भन्ने जुन किसिमको प्रोजेक्टहरू ठुल्ठुला प्रोजेक्ट गर्ने जुन हाम्रो देशको पुँजीले मात्र पुग्दैन हामीले चाहिँ मुलुकको उत्थानको लागि पक्कै पनि एफडिआई पनि भित्राउनु पर्छ भनेदेखि यो सरकार हलचल र यस्तो भयो भनेदेखि पक्कै यस्तो प्रोजेक्टमा चाहिँ वैदेशिक लगानीलाई प्रत्यक्ष असर पार्छ पक्कै पनि सरकार यसरी छिनछिनमा परिवर्तन भयो भनेदेखि यसमा असर पर्छ तपाईको किन भन्दाखेरि त्यहाँ डिसिजन गर्ने मान्छे फेर्न साथै यहाँ काम कुरा ढिलो सुस्ती हुने र चाहिँ यहाँ सरकार नै स्थिर छैन भनेदेखि त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ हुन्छ किनकि अहिलेको अवस्थामा त हामी वैदेशिक लगानीलाई निकै आश पनि गरेको छौँ पनि अहिले भन्यो भने हामीले सानातिना मजौला चाहिँ सक्ने चाहिँ हामी आफैले गर्ने हो सबै कुरा वैदेशिक लगानी गरेर पनि भएन कतिपय मेगा प्रोजेक्टमा हैन ठुल्ठुला जलविद्युत भए भनौँ न ठुल्ठुला चाहिँ तपाईँको खानी उत्खननका कुराहरू भए यस्तो त विदेशी लगानी बिना त हाम्रो पुँजीले त पुग्दैन नि त्यस्तोमा चाहिँ प्रत्यक्ष रूपमै पनि यस्तो सरकारको चाहिँ जुन किसिमको झै झगडाबाट जुन यसरी भयो भनेदेखि नेपालमाथि अलि विश्वास चाहिँ घट्न सक्छ भन्ने मलाई लाग्छ जस्तो अहिलेको अवस्थामा यो निजी क्षेत्रले सरकारसँग अपेक्षा चाहिँ के गरेको थियो अब हामी सरकारसँग त एउटा निजी क्षेत्र एउटा जनताको हिसाबले पनि यो सरकारले चाहिँ हैन पुरा चाहिँ यो कोभिडको टाइममा जनताको ध्यान दियोस् हैन यो किसिमको अहिले खोप पनि आइसकेको छ चाहिने खोपको व्यवस्था गरोस् हैन सबै जनतालाई पहुँच हुने गरी व्यवस्था गरोस् भन्ने किसिमको हामीले सोचिरहेका थियौँ हैन र चाहिँ अब कोभिडको पनि पूर्ण राम्रो रूपमा चाहिँ परीक्षण होस् यसो सोचिरहेको कि अनि व्यावसायिक वातावरण पनि चाहिँ अलिकति मिलाएर अलिअलि भइरहेछ नि भन्दाखेरि त्यसलाई चाहिँ अझ सिस्टमेटिक र चाहिँ कोभिडको उसमा अलि डिसिप्लिनमा मेन्टेन गराएर व्यवसाय प्रवर्धन गर्ने कार्य होस् भनेर सोचिरहेको अब सरकार चाहिँ काम कुरो एकातिर कुम्लो बुल्की थिमीतिर जस्तो हुन गयो यो सबै व्यवस्था जस्तै हुन गयो नि मेन त उहाँलाई चाहिँ कसरी आफू कुर्सीमा टिकिराख्ने भन्ने किसिमको देख्दाखेरि अलिकति नमजा हामी निजी क्षेत्रले चाहिँ फिल गरिरहेका छौँ अब जस्तै राष्ट्रपतिको कुरा गर्ने भने उहाँले प्रतिनिधि सभा विघटन गरिसक्नु भएको छ र नयाँ मितिको निर्वाचनको मिति पनि आइसकेको छ हुन त अब यो मुद्दा निष्कर्षमा पुग्न अलिक केही बाँकी छ किनकि अब अदालतको कुरा के आउला त्यहाँबाट तर वास्तवमै देश निर्वाचनमा गयो भने यसले देशको अर्थतन्त्रलाई चाहिँ कस्तो प्रभाव पार्ला पक्कै पनि तपाईको चाहिँ यो निर्वाचनमा जाँदा साथै मैले अघि नै पनि भने यो कुरा हाम्रो 12-13 अरब रुपियाँ त ढुकुटीबाटै खर्च हुन्छ चुनाव गर्नको लागि चुनावी खर्च हुन्छ त्यस्तै अन्य यो चाहिँ सरकारी ढुकुटीबाट जान्छ भने अन्य खर्च भने चुनाव भएपछि अलिकति
तामझाम गर्ने होइन, कार्यकर्तामा पनि एक किसिमको उच्छृङ्खल खाइपी यताउति हिँड्ने यस्तो किसिमको वातावरण हुन्छ। त्यो भनेको अर्को थप खर्च हुन्छ कि जुन शान्तमय वातावरणमा हुने कुरामा यो चाहिँ उठल पुठलले गर्दाखेरि विभिन्न चाहिँ किसिमको खर्चहरू भनौँ न अनसिन एक्सपेन्सेसहरू पनि हुन्छ, जसमा चाहिँ मुलुकलाई अलिकति गाह्रै बन्ने स्थिति छ। तर पर्छ भोग्नै पर्यो, त्यसमा त पछि हट्ने कुरा आएन। अब त्यो ऐन कानुनले के गर्छ, संविधानले के भन्छ भन्ने कुरा म एज ए व्यवसायी त्यो कुरा चाहिँ मलाई पनि त्यो कानुनविद पनि होइन होइन, जे होस् यो यसो हुनु चाहिँ राम्रो कुरा होइन भन्ने मलाई लाग्छ कि पछिल्लो समय बिस्तारै अर्थतन्त्रले अलिकति उकालो लाग्न थालेको, उकालो त नभनौँ सुस्त गतिमा अगाडि बढ्न थालेको थियो पछिल्लो समयमा। तर कस्तो छ भने कोभिडले चाहिँ हामी एकदमै व्यापार भएका छौँ होइन, भनिहाल्ने 1.5% आर्थिक वृद्धि दरमा खुम्चिया छौँ हामी होइन। तर विगत वर्षमा यो कोभिड अगाडि हेर्ने हो भनेदेखि अलिकति हामी ट्र्याकमा ल्याएको थियौँ कि जिडिपी पनि यो गएको वर्षमा हामी 7% लगभग चाहिँ अलिक बेसी त्यसरी चाहिँ गइरहेको थियौँ होइन। गएको वर्षको कुरा गरिरहेछु भन्दाखेरि केही इन्टरनेसनल समिट पनि इन्भेस्टमेन्टको लागि भएको थियो भनेदेखि नेपालप्रति सकारात्मक सोच लिएर गर्ने लगानीकर्ताहरू पनि भित्रिने अवस्थामा थियो। त्यो चिज चाहिँ एउटा अलिकति त्यसमा तुषारपात भएको जस्तो मलाई लाग्छ। किनकि यो त अलिक खोप ल्याउने अहिले चर्चा हुनु पर्थ्यो राजनीतिक वृत्तिदेखि लिएर हरेक क्षेत्रमा खोप कसरी ल्याउने, कुन देशको ल्याउने, नेपालको लागि कुन उपयुक्त होला। तर खोपको विषयमा त मोटामोटी अब स्वास्थ्य मन्त्रालयले काम गरिरहेछ, चाहिँ मन्त्रीज्यूहरू यताउति भए पनि काम त एक किसिमबाट भइरहेछ। तर जुन किसिमले स्पिडली जनताको लागि हुनुपर्ने सेवा गर्नुपर्ने सरकारले त्यतातिर भन्दा पनि अन्त्यतिर मोडिएछ भन्ने कुरा, मतको बारेमा सोच्न थालेको त्यस्तो गयो भन्ने कुरा चाहिँ आम जनता चाहिँ दुखित छन् यो कुरामा भन्ने कुरा म राख्न चाहन्छु। यो सबै भार त अन्तिममा त जनतामाथि नै जाने हो। पक्कै मुलुक यो मुलुकवासी सबैमा पर्ने त हो नि होइन। उहाँहरूको त नेताजीहरू त जुङ्गाको लडाइँ नै हो होइन। भन्दाखेरि हामीले चाहिँ के छ भने म एउटा यो तपाईँको मिडिया मार्फत के एउटा राख्न चाहन्छु भनेदेखि अब हाम्रो यो मुलुकमा हामीलाई सरकारको नेतृत्व जसले गरोस् त्यसमा हामीलाई कुनै फरक पर्दैन, जो आए पनि स्वागत छ होइन। चुनावी प्रक्रियाबाट आउने सरकारलाई हामीले मान्नै पर्छ, हामी पनि भोट दिन्छौँ होइन, भन्दाखेरि त्यसमा कुनै विवाद भएन। तर सरकारी नीति चाहिँ जुन छ त्यो चाहिँ परिवर्तनशील हुनु भएन। कमसेकम एउटा सरकारले फोरकास्ट गरेको चाहिँ जुनसुकै पार्टीको अर्कै पार्टीको सरकार आए तापनि मुलुकलाई चाहिँ सम्पन्न गर्नको लागि सरकारी नीति चाहिँ दरिलो र टिक्ने किसिमको हुनुपर्दछ। या भनौँ न व्यापार सम्बन्धी सम्पूर्ण सरकारी व्यावसायिक नीति मुलुक उत्थानको लागि त्यो सरकार परिवर्तन हुँदैमा परिवर्तन नहुने किसिमको नीति चाहिँ हाम्रो देशले प्रवर्तन गर्नु पर्यो। यो भयो भनेदेखि नेतृत्वमा जो होस् हामीलाई चाहिँ जो आए पनि नेतालाई हामीले स्वागत गर्ने मान्ने होइन। चुनावी प्रक्रिया चाहिँ यसरी सरकार परिवर्तन हुँदाखेरि उद्योगी व्यवसायीहरूले चाहिँ के समस्या पर्दो रहेछ? होइन, हामीले उद्योगी व्यवसायलाई मात्र आम जनता जुन किसिमको रेगुलर हुन्छ नि चलिरहेको काममा बिचमा ब्रेक हुँदाखेरि चाहिँ डिस्टर्ब त भइहाल्यो नि होइन। भन्दाखेरि स्थिर सरकार स्थिर आर्थिक भनौँ अवस्था भएन न मुलुकमा राम्रो हुन्छ। र चाहिँ एउटा राजनीतिक स्थिर नभइकन फेरि आर्थिक स्थिरतामा अलि खलबल भइहाल्छ तपाईँको होइन। र चाहिँ मैले के कुरा थप्न खोजेको भनेदेखि यो अब चाहिँ अब नेताहरू जति हेरौँ हामीले छ नि उहाँहरूलाई चाहिँ पहिला विगतमा पनि यो भोग्दै आएको होइन। 47 सालतिर पनि बहुमतको सरकार फेरि त्यस्तो भयो, अहिले यहाँ पनि फेरि भयो, बिचमा पनि भयो भन्दाखेरि अलिकति मनस्थिति चाहिँ हाम्रो चाहिँ छ नि मिलेर गर्ने भन्दा पनि मै हुनुपर्ने हो कि भन्ने जस्तो मलाई त्यस्तो फिल भएको छ होइन। तर चाहिँ हामी आर्थिक नीतिमा चाहिँ अलिकति स्ट्रङली मुलुकको भलाइको लागि चाहिँ एउटा चाहिँ सरकारी नीति चाहिँ दरिलो किसिमबाट सबै पार्टीका नेताजीहरूले मनन गर्ने कि यो चाहिँ मुलुक बढेको त सबै नेताहरूले लेख्नुहुन्छ आफ्नो यदि चुनावी घोषणा पत्रलाई हामीले हेऱ्यौँ भने त उहाँहरू सबैले लेख्नुहुन्छ हामी चाहिँ स्थायी नीति नै ल्याउँछौँ, के अरे औद्योगिक नीति होस् या जुनसुकै नीतिको कुरो होस् हामी त्यसमा हेरफेर गर्दैनौँ भनेर नै भनिरहनु भएको छ। होइन, त्यस्तो किसिमको हुनुपर्छ र चाहिँ नेताहरू बसेर यो मुलुकलाई चाहिँ भनौँ न एउटा टिकाउन र चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामी दरिलो भएर उभिनको लागि त केही न केही त समर्पण त गर्नु पर्यो नेताजीहरूले पनि होइन। हामी सबैले एउटा त्यो चाहिँ होस्। यो एउटा अबको चुनावमा एजेन्डै बनाओस्। चुनाव भयो भने छ नि
जनताले गर्ने प्रश्न नै छ नि। यस्तो किसिमको होस् कि सरकार परिवर्तनशील भए पनि नीति परिवर्तनशील नहोस्, टिकोस् भन्ने किसिमको मेसेज चाहिँ आम जनतामा लानुपर्छ भन्ने मलाई लागेको छ। तपाईँहरूतर्फबाट पनि पर्याप्त दबाब जानु पर्थ्यो होइन र? जस्तै खास गरिकन हामी औद्योगिक नीति या व्यापारिक नीतिको यदि हामी कुरो गऱ्यौँ भने तपाईँ स्वयं नेपाल च्याम्बर अफ कमर्सलाई के अरे मा हुनुहुन्छ पदाधिकारीको रूपमा, त्यस्तै अरू पनि निजी क्षेत्रका सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूले पनि पर्याप्त दबाब दिन नसकेकै हो त? पक्कै पनि हामी दिइरहेछौँ, चलिरहेको। त्यस्तो नभएको होइन। मेरो भनाइ के छ भने हामी दबाब भन्दा पनि सुझाव गर्छौँ होइन, त्यो अनुसार कार्यान्वयन भएको पनि छ। नेपालमा यस्तो ब्युरोक्रेसी लेभलमा सचिवजीहरू, डिजीहरू होइन, डिजी उहाँहरू चाहिँ राम्रा हुनुहुन्छ। हेर्नुहोस् एकदम पोख्त भएको होइन। तर के छ भन्दाखेरि कहिलेकाहीँ मन्त्रीज्यू परिवर्तन नयाँ आउनुभयो भने त्यो सचिवको चाहिँ जतिसुकै राम्रो भए पनि उसलाई चित्त बुझेन भनेदेखि या पार्टीगत मिलेन भनेदेखि होइन ट्रान्सफर गरिदिने चलन छ नि त। यस्तो नहोस् मेरो भनाइ। जुन गर्ने काम चाहिँ मुलुकलाई गर्ने काम ब्युरोक्रेसीले चलाइराखोस् होइन। अब त्यो ब्युरोक्रेसीमा भएको चाहिँ परिवर्तनले गर्दा माथि मन्त्रीज्यूहरूको परिवर्तन तल परिवर्तन नहोस्, काम चलिराखोस्। सरकारी नीति भनेको नीति निर्माता भनेको त ब्युरोक्रेसी लेभलमा चलिराख्यो भनेदेखि जुन कुरा भारतमा पनि तपाईँको अलिअलि सिक्ने हो, हाम्रो छिमेकमा छ नि। सरकार जे भए पनि उनीहरूको चाहिँ ब्युरोक्रेसी स्ट्रङ छ होइन। हामी कहाँ पनि यसरी बनाएर लैजाउँ र बनाउनु पर्दछ र चाहिँ मेरो पार्टीको धारणा अनुसार चलेन भनेदेखि राम्रो मान्छेलाई पनि फ्याँक्ने र झिकिने गर्नु हुँदैन भन्ने मैले बनाइराख्न खोजेको। पछिल्लो समयको हामीले निर्वाचनलाई विचार गर्दाखेरि हरेक निर्वाचनपछि एउटा यो बजार मूल्य भनौँ न त्यो 81 बढेर जाने गरेको छ। यो बजार मूल्य र निर्वाचनको बिचमा पनि केही सम्बन्ध त्यस्तो हुन्छ? होइन, त्यो कस्तो छ भने अब हाम्रो चुनाव हुनासाथै सकिएपछि मूल्य बढ्ने भन्ने कुरा होइन। हाम्रो मुद्रास्फीति चाहिँ अलिकति चाहिँ छ नि, हाम्रो अब अलिकति कमजोर पनि छौँ होइन डलरको कम्पेयरमा चाहिँ, किनभने आयात हामीले डलरमा गर्नुपर्छ होइन। त्यो गर्दाखेरि हाम्रो चाहिँ देशको निर्यात कम भएको नाताले हरेक वर्ष 5-7% मूल्य वृद्धि भएकै छ हाम्रो मुलुकमा होइन। र चाहिँ यसको लागि चाहिँ एउटा सरकारले के गर्ने भन्ने किसिमको एउटा स्ट्रङ नीति, जबसम्म हामी चाहिँ उत्पादनशील छ नि, आफूलाई चाहिने मिनिमम सामानहरू चाहिँ घर नेपाल मुलुकलाई चाहिने खाना लाउन चाहिने कुराहरू चाहिँ उत्पादनशील बनेर जबसम्म गर्न सक्दैन आयातको रूपमा बस्छौँ नि। किनभने आयात गर्नलाई चाहिँ डलर चाहिन्छ। डलरको भाउ चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था छ भनेदेखि यस एउटा डलरको एक्सचेन्ज रेटले पनि भएको छ। र अर्को कुरा चाहिँ यो भनौँ न अब चाहिँ ग्लोबल्ली नै हामी जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ अलिकति चाहिँ हरेक वर्ष चाहिँ तलमाथि मूल्यमा भइ नै रहेको हुन्छ। सस्तो हुने होइन, महँगै भइरहेको हुन्छ। जस्तो डेभलप कन्ट्रीहरूले चाहिँ उसले मूल्यलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। तपाईँको अमेरिकाकै कुरा गऱ्यौँ भनेदेखि विगत 7-8 वर्षमा जे छ मूल्य, दुधको मूल्य छ भने अहिलेसम्म त्यसलाई स्थिर राख्न दुध, फलफुल, अन्डा हाम्रो चाहिँ के छ भएपछि हामीहरू बजार भाउ एकैपटक बढेर चुनावपछि मात्र भन्न खोजेको होइन कि चुनावले गर्दाखेरि बजार भाउ बढ्ने होइन कि अटोमेटिकल्ली हरेक वर्ष बढी नै रहेछ। एउटा चाहिँ कृषकको चाहिँ र चाहिँ बजारको सिधा पहुँच नहुनु होइन, उत्पादक र चाहिँ ले चाहिँ सिधै बजारमा सामान पुर्याउन नसक्नु, यो जुन चाहिँ बिचौलियाहरू छ नि उहाँहरूको चाहिँ त्यो कमाउने ख्वाब झन्झन बढ्दै जानु होइन। पहिला चाहिँ उसलाई चाहिँ भनौँ न हामी सानो हुँदाखेरि, मैले एक्जाम्पलको लागि कुरा गरेको, मान्छे पहाडतिरको मान्छेहरू यताउति हुँदाखेरि हिन्दू गर्दाखेरि उहाँहरू चुरोट खाए पनि सगरमाथा भन्ने, म सानोको कुरा गर्दैछु, बिडी खाने होइन, त्यति तडक भडक खर्च थिएन कि। अनि भने अहिले त अब जसलाई पनि फिल्टर भएको चुरोट चाहियो। चुरोट त समाजमा खानुहुने कुरा होइन कि, मैले तपाईँलाई एक्जाम्पलको लागि। अन्य लिकर्स खाने, माछा मासु खाने सबै बढिरहेछ, सबै कुरामा बढिरहेछ भने त आम्दानी त चाहियो। निर्वाचनको कुरा गर्दाखेरि नेतालाई जुन चाहिने रकम छ, हुन त यो मभन्दा बढी तपाईँलाई थाहा होला, प्राय व्यवसायीहरूबाट नै आएको हुन्छ। यो गठबन्धन राजनीतिज्ञ र यो व्यापारी यस्तो छ। अब हामी जस्तो यता श्रमजीवी व्यापारी उद्योगी भनौँ न, हामी पसिनाको कमाइ कसैले भन्नेमा हामी त्यसरी दिने पक्षमा छैनौँ। किन दिने, के को लागि दिने? हामी त मतदान दिने होइन, मत दिने, कहाँको लागि नोट दिने हामीले होइन।
भन्ने कतिपय मान्छेहरू चाहिँ अब यो नेपाली समाजमा चलिरहेछ होइन। अब खेलाडीहरू छन् नि, उहाँहरूले चाहिँ अलिकति माथिल्लो चाहिँ नेताहरूलाई प्रभाव पार्नको लागि यसो चाहिँ डोनेसन गर्ने र चाहिँ आफ्नो बिजनेसको स्वार्थको लागि केही गर्ने भन्ने कुरा चाहिँ अब भइरहे नै रहेको कुरा हो। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, आम नेपालीलाई थाहा छ, स्वयं कुर्सीमा बस्ने यो कुरालाई कम गर्न सकिन्न, किनकि निर्वाचन महँगो भएको छ, भड्किलो भएको छ, यो हामी सबैले के अरे अनुभव गरेकै कुरा हो। र यही निर्वाचन जुन महँगो र भड्किलो भयो, अन्तिममा यसैले भ्रष्टाचारलाई जन्म दिइरहेको छ। र कतै न कतै यसको सुरुवात यदि हामीले हेऱ्यौँ भने त्यो जुन हामीले भन्यौँ के अरे उद्योगी र एउटा के अरे राजनीतिज्ञ बिचको जुन एउटा एक किसिमको गठबन्धन जुन छ, सायद त्यसैको कारणले हो कि अहिले यस्तो छ कि अब भित्री रूपमा के हुन्छ हामीलाई थाहा हुँदैन होइन। कतिपय कुरा चाहिँ आफ्नो एउटा मनपर्दो नेता छ भनेदेखि उसको लागि केही चाहिँ चन्दा दिनु पनि नराम्रो पनि कुरा होइन भन्छु म। तर कसैलाई दबावमा पारेर यो गर्छु र त्यो गर्छु भन्ने हिसाबले प्रलोभन देखाएर चन्दा दिनु चाहिँ राम्रो होइन मात्र तपाईँले भन्न खोजेँ। र चाहिँ विशेष गरी के छ भन्दाखेरि अहिले चाहिँ चुनावी खर्च पनि निर्वाचन आयोगले यतिभन्दा गर्नुहुन्न भनेर तोकेको छ नि। त्यो तोकेको अनुसार चाहिँ जुन जुन आयोग छ, जुन जुन ठाउँमा सरकार छ, जसले चाहिँ तपाईँको त्यसको निरीक्षण र परीक्षण गर्ने हो, सही तवरले गरिदिनु पऱ्यो कि। त्यो गर्न साथै यो निर्वाचन खर्च स्वात्तै घट्छ। किन यति गर्नुपर्छ भन्ने नियम तोकेपछि भनिदियो, त्यसको कार्यान्वयन छ कि छैन भने हेर्नु भने त भएन नि। हामी कहाँ बोलिदिने, कार्यान्वयनको पाटो चाहिँ अनुगमन पनि केही छैन, फिटलो हुने होइन। अनि त्यस्तो भएको त्यो नभइकन कार्यान्वयनको पाटो पनि अलिकति भनौँ न हुने र चाहिँ त्यसमा चाहिँ जुन तोकिएको मापदण्डभन्दा गयो भनेदेखि उसलाई चाहिँ त्यस्तो चाहिँ कार्यकर्ता या नेता जुन छ होइन गर्नेहरूलाई चाहिँ ल्याउनु पर्यो कानुनको दायरामा। यो चाहिँ हुनुपर्छ कि। त्यो भएर गयो भनेदेखि अलि सुधार हुन्छ होइन। विगतमा जस्तो टडक भडक अलिअलि यसपालि घटेकै छ हेर्नुहोस्। पहिला पोस्टरिङ गर्ने तपाईँको चाहिँ होइन अब टुल झुन्डाउने के भने विभिन्न किसिमको थियो नि। गएको हामीले त यस्तो चुनाव धेरै हेऱ्यौँ, तर अहिले आएको चुनावमा चाहिँ होइन, त्यस्तो होइन, पम्पलेट गर्ने, भित्तामा नटाँच्ने यस्तो किसिमको एउटा साइन्टिफिक उयोहरू पनि ल्याएको छ। तर के छ भन्दाखेरि अझै पनि त्यसलाई चाहिँ भित्री चाहिँ जुन हुने खर्चहरू पहिला विगतमा 46-47 सालतिर भन्दा अहिले यो भनौँ न 75 गएको चुनावमा धेरै चाहिँ टडक भडक कम छ। तर यसलाई अझ चाहिँ तपाईँको अनुशासित बनायो भने जनताको मत त पैसाले किन्ने, खर्च गरेर मात्र टडक भडक भएर हुने कुरा होइन, मन जित्ने हो नि त। उहाँहरूको स्पिच, क्यारेक्टर, कमिटमेन्ट पुरा भएको न यस्तो किसिमबाट हुने प्र्याक्टिस चाहिँ बढिरहेछ। पहिला जस्तो छैन हेर्नु। पहिला त तपाईँको ओभरनाइट चाहिँ भोटै किने भन्ने कुरा त देखेकै हो, सुनेकै हो भने त्यस्तो प्र्याक्टिस चाहिँ अहिले छैन, बिल्कुल छैन। मान्छे भोटर पनि अहिले एकदम आफूले चाहिँ कसैलाई दिने भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ आम जनताले चाहिँ थाहा पाइसकेको अवस्था छ भनेदेखि प्रलोभनमा जनता जाने पक्षमा पनि छैन होइन। तर अब के छ भने यो जुन किसिमको टडक भडक छ भनेदेखि यो नियमनकारी संस्थाले राम्रोसँग गरोस्। अब हामी व्यवसायले पनि श्रद्धाले चाहिँ केही कुरा गर्न सकिन्छ, जबरजस्ती छ कसैले हामी जस्तो मान्छेले त दिनै सक्दैन। हामी त यहाँ जन्म्यौँ हुर्क्यौँ होइन, यत्रो वर्ष 50औं वर्ष पार गरिसकेका छ, कुन बुट्टामा के छ भन्ने कुरा हामी पनि थाहा छ नि। तर जसलाई ओभरनाइट चाहिँ हामी भर्याङ चढ्दै छ नि अगाडि बढिरहेको मान्छे हो भने जो चाहिँ लिफ्टबाट एकैचोटि पुग्ने त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ खेलबाल होला, त्यतातिर म चाहिँ बिल्कुल जान चाहन्न। राणाजी, उद्योग र राजनीति या भनौँ न व्यापार र राजनीति त बिल्कुलै फरक कुरा होइन, पक्कै पनि फरक हो नि। हामी त व्यापारी हो, जुनसुकै सरकार आओस्, जुनसुकै पार्टी होस्, सरकारसँग मिलेर काम गर्ने, मुलुकको ऐन नियममा बसेर करको तिर्ने होइन। एउटा सकेसम्म संस्थागत उसको हिसाबले चाहिँ अब यो मुलुकको लागि विगतको जस्तो भएन, अलिकति करको दायरा पनि तपाईँको चाहिँ अलिक बढाउनु पर्यो भन्ने हामी चाहिँ चेम्बरले चाहिँ सोच राखिरहेछौँ होइन। किनकि अझ पनि हाम्रो मुलुकमा जति आउने कर छ नि आएको छैन कि। तपाईँको कुनै सर्भिस होल्डर, निजामती कर्मचारी अथवा व्यवसायी जसले पनि जागिर खाँदाखेरि 4 लाख हुँदा साथै कर लाग्यो होइन। तर यहाँ यो हाम्रो मुलुकमा कस्तो छ भने जुन कानुनको दायरामै छैन, उसले 40औं लाख कमाउँछ, 1 पैसा पनि दिँदैन। त्यस्तो लुपहोलहरू चाहिँ अब हामीले यो मुलुकको चाहिँ एउटा आर्थिक वृद्धिको लागि, करको दायरा बढाउनको लागि चेम्बरको तर्फबाट हामी पहल गर्छौँ र यसमा होमवर्क पनि हामी गरिरहेछौँ होइन। अब हेरौँ, अब चाहिँ हामीलाई यो मुलुकको परिस्थिति अनुसार
नेताहरू पनि एउटा मिलेर जाने नै कार्य गरोस् भन्ने चाहन्छु। जहिले पनि यो दुर्घटना भइराख्दाखेरि अलिकति मुलुकलाई पनि अलिकति हामी ट्र्याकमा आयौँ तर फेरि त्यसपछि अलिकति सङ्कट पनि हुने, अलिकति चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अलिकति हाम्रो इज्जतमा केही नेपालीहरू चाहिँ मिल्न नसक्ने रहेछ भन्ने कुरा पार्नु त्यस्तो हुँदैन भन्ने पक्षमा म छु। अब भयो हेर्दै जाउँ के गर्छ अब यो। तर हामी जुन अहिले कुरो गरेको छौँ जस्तै राजनीति र व्यापार बिल्कुलै फरक कुरो हो। तर पछिल्लो समय यदि हामीले हेऱ्यौँ भने हुन त अब लोकतन्त्र हो, यसमा हरेक मान्छेको आफ्नो अधिकारको विषय हो, नेता बन्न मान्छेलाई हामी रोक्न सक्दैनौँ। तर उद्योगीहरूको मोह चाहिँ एकदमै बढी राजनीतितर्फ देखिएको छ, आउनु पनि भएको छ, धेरैजना आउनु पनि भएको छ। र राजनीतिमा आइसकेपछि पनि उहाँहरूको भूमिका चाहिँ कतै केही देखिएन। यो मोह वास्तवमा किन? खास गरी अब आम त्यस्तो अब उद्योगपति त्यस्तो लागेको त छैन। एकाधजना हुनुहुन्छ, उहाँहरू चाहिँ सभासद, कुनै मन्त्री पनि बन्नुभएको छ होइन। भन्दाखेरि के भने यो एउटा सभासद हुनु चाहिँ मन्त्री हुनु पाउनु भने त राष्ट्रको लागि गौरवको कुरा होइन र भने होइन। कोही पनि मान्छे भएपछि एउटा क्लिन छवि लिएर माथि पुग्ने भन्ने उद्देश्य चाहिँ हुनसक्छ, त्यो नराम्रो चाहिँ होइन होइन। चाहिँ विगतको योभन्दा चाहिँ 5-10 वर्ष अगाडि र अहिले चाहिँ अलिकति फरक छ। क्रिम किसिमको उद्योगी या व्यवसाय भनौँ न, उद्योगी व्यवसाय आउनुभयो र विभिन्न किसिमका कुरा पनि सुनियो। गयो भने चाहिँ पक्कै पनि त्यो सरकारको उसमा नीतिमा केही थप सहयोग चाहिँ गर्न सक्छ कि यस्तो हुन्छ। तर त्यो देखिएन भन्ने कुरा बरु बजारमा के हल्ला चल्यो भने विभिन्न किसिमका गलत तरिकाबाट आएको भन्ने हल्ला चाहिँ होइन। जुन भए चाहिँ मन्त्री नै भएको छ नि उद्योगी क्षेत्रबाट अहिले चाहिँ होइन। उहाँहरूले चाहिँ उहाँ भूमिका सकारात्मक छ, सरकारको लागि राम्रो गर्नुभएको छ उहाँले होइन। र चाहिँ यो कुरा कि मन्त्री नै हुने सभासदै हुने गरी हरेक उद्योगीहरू व्यवसायहरू दौडिरहेको छैन। एकाधजनाले राष्ट्रको चाहिँ भनौँ न सम्मानित रूपमा चाहिँ लिएर नै सरकारले नै मनोनित दिएर भनौँ न अथवा चाहिँ पार्टीले नै मनोनित दिएर भएका छन् होइन। पार्टीगत रूपमा भनौँ न त्यस्तो मनोनित भएका छन्। सबैलाई त्यस्तो दौडधुप चाहिँ छैन, त्यस्तो गरिरहेको सबै उद्योग व्यवसाय छैन। र चाहिँ एकाधजना हुनुभएको छ, जो हुनुभएको छ उहाँको भूमिका राम्रो छ। अब अहिलेकै हामी कुरो गरौँ, जस्तै वर्तमान अवस्थामा हेऱ्यो भने कोरोनाको जोखिम कायमै छ हाम्रो समाजमा। अझै पनि सङ्क्रमण अन्त्य भइसकेका छैन। यद्यपि अलिकति आशा कतितिर छ, किनकि अब खोप लगाउन थालिएको छ विभिन्न देशमा। यो छुट्टै कुरो हो कि अब नेपालमा यो खोप कहिले आउला त्यो अहिले भन्न सकिँदैन। र अर्कोतर्फ हामी छौँ राजनीतिक अन्यल पनि सिर्जना भइसकेको छ। र तेस्रो कुरा हामीसँग के छ भने अर्थतन्त्रलाई पनि हामीले अगाडि बढाउनु पर्ने छ। तीनटा समस्या हाम्रो अगाडि छ, बढ्ने कसरी अगाडि? अब यस्तो अब खोपको विषयमा त पक्कै पनि नेपालको लागि होइन एउटा हामी चाहिँ एलडिसी कन्ट्रीको लागि 20% जति चाहिँ सहायता गर्ने भन्ने कुरा छ। त्यो चाहिँ आउने प्रक्रियामा अब धमाधम अमेरिकामा बेलायतमा खोपै सुरु भइसकेको छ होइन। अमेरिकामा त मिडियामै आइरहेछ। अनि हाम्रो त्यहाँको चाहिँ अलिकति खोप चाहिँ अलिक महँगो होइन चाहिँ भन्ने देखिएकोले अहिले जुन भारतमा पनि अहिले खोप निर्माण हुँदैछ त्यो चाहिँ अलिक सस्तो हुने हामी नेपालीहरूलाई चाहिँ भनौँ न भारत र इन्डियाको चाहिँ हाराहारीमा हामीलाई बन्ने भयो भने अलिकति सस्तो पनि हुने भन्दाखेरि त्यो चाहिँ हामीलाई छिटै नै आउने प्रक्रियामा छ। सरकारले तयारी गरेको छ, मिनिस्ट्रीले यो स्वास्थ्य मन्त्रालयले चाहिँ आयो भने यसरी ल्याउने। अब त्यसको लागि कोल्ड रुम चाहियो, के चाहियो त्यो व्यवस्था सरकारले धमाधम गरिरहेछ। यसको लागि केही महिना हामीले कुर्नुपर्छ। पक्कै पनि खोप नेपालमा आउँछ, त्यसमा समस्या केही छैन। अब अरू कुरा चाहिँ के छ भन्दाखेरि अब निजी क्षेत्रको तपाईँले जुन कुरा भन्नुभयो नि, यसमा चाहिँ हामी निरन्तर रूपमा सरकार परिवर्तन भए पनि हाम्रो व्यवसाय कहिले पनि परिवर्तन हुँदैन। उद्योगको उद्योगै हुन्छ, व्यापारको व्यापारै हुन्छ, कर तिर्नै पर्यो होइन। चाहिँ आयात गर्दाखेरि चाहिँ राजस्व तिर्नै पर्यो, निर्यात गर्दा पनि एक्सपोर्ट अथवा चाहिँ गर्दाखेरि ट्याक्स भनौँ भ्याट त्यस्तोहरू तिर्नु पर्यो। जे प्रक्रिया छ नि मैले भन्न खोजेँ हाम्रो व्यापारिक प्रक्रिया चाहिँ निरन्तरता हुन्छ। व्यापारले चाहिँ सायद नेपालको व्यवसाय सायद धमाधम बढ्दै गइरहेको अवस्था छ। र चाहिँ हामी अहिले चाहिँ के कुरामा चाहिँ अलिकति फोकस गर्न खोजिरहेछौँ भने हामी यो जिल्ला च्याम्बर हाम्रो पालिका लेभलमा पनि हाम्रो च्याम्बरहरूको सङ्गठन छ। तर हामी चाहिँ अब अलिकति उत्पादनमुखी बन्नु पर्यो है।
यो चाहिँ देश हामीलाई खानलाई पुग्ने कुरा चाहिँ उत्पादन गर्नु पर्यो है भन्ने कुरामा हामी एउटा देशभरि नै एउटा हाम्रो च्याम्बरका अन्य उद्यमी व्यवसायीलाई चाहिँ एउटा चाहिँ भनौँ न कृषितिर पनि तर यो जस्तो उत्पादन बढाउने घरेलु तथा साना उद्योगलाई पनि चाहिँ बढाउने त्यो किसिमको कार्यमा लाग्न चाहिँ हामी सुझाव गर्नेछौँ र मुलुकलाई जसरी भए पनि आर्थिक स्थितिमा बलियो बनाउनको लागि हामी पक्कै पनि हामी सेवा दिन्छौँ र सेवा पनि दिन्छौँ। उत्पादनमुखी भन्नुभयो, यसको लागि चाहिँ जस्तै कुन कुन क्षेत्र तपाईँहरूले अहिले चयन गर्नुभएको छ कि यो क्षेत्रमा चाहिँ हामी लगानी गऱ्यौँ र यसको जुन प्रोडक्ट आयो, आउटपुट आयो, यसले देशलाई पनि सजिलो होला, रोजगारी पनि मान्छेले पाउला, आर्थिक रूपले पनि यसले समृद्धि ल्याउला? विशेष गरी हाम्रो मैले यो चाहिँ के भन्न खोजेको भन्दाखेरि हामी सबै विदेशिएर होइन आफूलाई चाहिने दाल चामल तरकारी सबै हामी आयातमा बेचमा छौँ। यो बिल्कुल मुलुकको लागि राम्रो कुरा होइन। सुरुमा कोभिडको चाहिँ एउटा महामारीको चाहिँ आयो नि तपाईँको चाहिँ सङ्क्रमणको चाहिँ मेसेज सुरुमा आउँदाखेरि नेपालमा त खानै पुग्दैन कि भन्ने चिन्ताको विषय थियो। किनभनेदेखि भारतले कतिपय कुरा निर्यात नगर्ने, त्यसैबाट आएको तरकारीमै कोरोना हुने कि होइन केमा हुने, कस्तो किसिमको डर थियो भनेदेखि अहिले हामीले चाहिँ खोजेको चाहेको काम त हरेक किसिमको उद्योग पनि भइरहेछ, होटेलहरू पनि खोलिरहेछ, हाइड्रो पावरहरू पनि बनिरहेछ। भोलि अब अलिकति अब पावर चाहिँ ट्रेडिङमा भारतसँग अलिअलि हाम्रो चाहिँ सङ्कट परिरहेछ, त्यो जसरी पनि भारतसँग मिलेर गर्नै पर्छ। र चाहिँ अहिले हाम्रो नेपालले चाहिँ बिजुली उत्पादन पनि छ नि, विगतमा लोडसेडिङ थियो भने अहिले एक्सपोर्ट गर्ने बिजुली हामीसँग भइसक्यो होइन भन्दाखेरि मेरो अर्को कुरा चाहिँ मैले थप्न खोजेको के छ, उद्योग धन्दा अन्य पनि भइरहेछ, नभएको होइन। विगतमा भन्दा पनि जुनसुकै सेक्टरमा पनि नेपाल अलिकति सुध्रिएकै र चाहिँ राम्रो भएको अवस्थामा छ। र अहिले हामीले एउटा गर्नुपर्ने फोकस चाहिँ मैले के सोचेँ भने एसएमइजहरूलाई कसरी उत्थान गर्ने, महिला उद्यमीलाई कसरी उत्थान गर्ने होइन, त्यो कुरा चाहिँ हामी स्थानीय पालिकादेखि नै त्यहाँ पाउने उत्पादनलाई कसरी तपाईँको चाहिँ उत्पादन र प्याकेजिङ गरेर चाहिँ प्रवर्धन गर्ने होइन। कच्चामा जान्छ ठिकै छ, त्यसलाई चाहिँ दिउँ। यदि बाँकी उब्रियो भनेदेखि फ्याल्ने कुहाउने भन्दा त त्यसलाई प्रोसेसिङ त्यस्तो किसिमको सानो हेर्दाखेरि सानो, तर यसले ठुलो चाहिँ रूपमा सरकारलाई मुलुकलाई टेवा दिन्छ होइन। त्यस्तो घरेलु उद्योगहरूलाई चाहिँ प्रोत्साहन दिने र चाहिँ अनि कृषि उत्पादनमा चाहिँ तपाईँको गर्नै पर्यो, नगरिकन भएन। चाहे हामीले यो भनौँ न उन्नत जातको बिउ यहीँ उत्पादन गरेर हुन्छ कि चाहिँ कुनै एउटा कृषिको लागि एउटा चाहिँ संयुक्त लगानीमा गरेर हुन्छ कि छिमेकी टोल मिलेर हुन्छ कि एउटा छ नि यो अब स्थानीय सरकार 753 पालिकामा हेर्छ, त्यो पालिकाका सरकारहरूलाई स्थानीय लेभलमा केन्द्र लेभलबाट मेसेज पुर्याएर यसो एउटा नीति बनाइदिने। त हामी पनि चाहिँ के छ भने व्यवसाय अलिकति मैले बिचमा के अरे रोक्न खोजेँ। जस्तै यो नीतिकै कुरा गर्दाखेरि हामीले हेऱ्यौँ भने पछिल्लो समय हामी नेपाल उद्योग वाणिज्य सङ्घकै पनि कुरा गर्दाखेरि उहाँहरूले पनि विभिन्न किसिमका नीतिहरू ल्याउनु भएको थियो, के अरे वान भिलेज वान प्रोडक्सन भनेर, वान प्रोडक्ट भनेर। त नीतिको कमी कतै पनि देखिएन। विभिन्न सङ्घ संस्थाले पनि गराउनु भएको छ, सरकारले पनि विभिन्न नीति ल्याएको छ। तर त्यो हामीले हेऱ्यौँ कार्यान्वयन भने हेऱ्यौँ भने जस्ताको तस्तै, बरु त्यसमा अलिकति विभिन्न किसिमका आरोप प्रत्यारोपकै कुरा छन् त्यहाँ पनि, तर त्यो अगाडि बढ्न सकिरहेको छैन। यसो अब तपाईँले एफएससिआईको विगतको कुरा भन्नुभयो, जुन वान भिलेज वान प्रोडक्ट के उहाँहरूले गरेको कुरा छ भनेदेखि अब संस्थाले यस्तै जे पनि हाम्रो समस्या के छ भने त्यो गर्नलाई पनि विदेशी दात्री खोज्ने, अनि त्यो प्रडक्ट गर्छु भनेर चाहिँ विदेशी दलाल ल्याएर गाउँतिर बाँध्ने, यो त्यस्तो प्रक्रिया भन्न खोजेको होइन। मेरो आफ्नो सोच चाहिँ के छ भने हामीले होइन चाहिँ कुन ठाउँमा के सामान फल्न सक्छ खेती गर्दाखेरि, मैले यो त तपाईँको किसानतिरको कुरा गरेको, अब चाहिँ सोइल टेस्ट गरेर खेती गर्नेमा जाउँ, ल्याउनु पऱ्यो विधि। त्यतिकै जे फल्छ सिजनमा, सिँचाइ चाहिँ झनै हाम्रो चाहिँ भनौँ न अझै पनि 30% जति सिँचाइ पहुँच अझ पनि पुगिरहेको अवस्था छैन, पानी नपुगेको भन्दाखेरि सिँचाइको अलि वृद्धि गरौँ, हाइब्रिड सिड उत्पादन गरौँ र चाहिँ कमसेकम नेपालमा खान पुग्नलाई दाल चामल तरकारी यो तीनटा चाहिँ सम्पन्न गरौँ भन्ने मेरो भनाइ हो। र चाहिँ यसको लागि हामी सरकारसँग गृह कार्य गर्छौँ।
कृषि मन्त्रीज्यू अब राजीनामा दिनुभयो, उहाँसँग पनि हाम्रो चेम्बरमै बोलाएर हामीले अन्तर्क्रिया गरेका थियौँ होइन। गऱ्यो सिद्धियो होइन कि हामी सिरियसली फलो गरिरहेका छौँ। अब यो चाहिँ यतातिर चाहिँ हामी लाग्नै पर्छ भन्ने मेरो भनाइ हो कि बाँकी कुरा त समयअनुसार हेर्नुहोस् नेपालले फड्को मार्छ चिन्तै मान्नु पर्दैन। किनभनेदेखि हाम्रो देश चाहिँ त्यति सङ्कुचित भएर आशा मारेर बस्नुपर्ने मुलुक होइन यो। हामी सम्पन्न छौँ, प्राकृतिक रूपमा हामी धनी छौँ, तर प्रवर्धन गर्ने हाम्रो दिमाग सोचाइ तपाईँ म सबै मिलेर गर्न नसक्ने र चाहिँ डिप्लोमेसी नभएको भएर अलिकति पछाडि परिरहेको मात्र हो। यो मुलुक सम्पन्न हुन्छ, दुःख हुँदैन यो मुलुकमा, तर स्पष्ट नीति निर्देशन र भिजन भएको लिडरसिप चाहिन्छ र चाहिँ यो नभएर नै हामीले दुःख पाइरहेछौँ भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। हजुर भन्नुहोस्। यो अहिलेको जुन 2-3टा सङ्कटको हामीले कुरा गऱ्यौँ, महामारीको सङ्कट, त्यसपछि अब यो जुन एउटा राजनीतिक एउटा सङ्कट देखिएको छ, यस्तो अवस्थामा चाहिँ निजी क्षेत्रलाई चाहिँ के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ? होइन, हामी त के छ भनेदेखि निजी क्षेत्र चाहिँ हामी व्यवसायी हाम्रो काम गर्ने कर्तव्य जे छ होइन। यो कोभिडको चाहिँ अलिकति भनौँ न स्थिति चाहिँ अलि डरलाग्दो छ। अलि सुरक्षित भएर हामीले गर्ने सेवा उत्पादन हामी त्यसमा चाहिँ लागिराखौँ। सरकारलाई दिनुपर्ने जुन कर राजस्व चाहिँ हृदयदेखि नै चाहिँ होइन खुलेर चाहिँ सहयोग गरौँ। यो चाहिँ कोभिडको टाइममा चाहिँ अलिकति व्यवसाय मित्रहरूले पनि राष्ट्रको लागि चाहिँ केही म सेवा गर्छु भन्ने भावनाले नाफै मात्र होइन, 2 पैसा नाफा चाहिन्छ व्यवसायले, तर नाफामुखी भन्दा पनि सेवामुखी भएर यो वर्ष काम गरौँ र चाहिँ अब जुन किसिमको माहौल छ हामी फेरि फर्दर हामी व्यवसाय एक आपसमा बसेर चाहिँ एउटा मुलुकलाई कसरी उकास्न सकिन्छ। पोलिटिकल कुरा हुनै गर्छ होइन, हामी त्यो भोग्दै गरौँला, हामीलाई चाहिँ त्यो टाउको दुखाइ छैन। अब चुनाव भयो भने भोट दिउँला होइन, तर चाहिँ भइ नै सक्यो। अब हुन त अदालततिर गइरहेछ, त्यो कुरा म कानुनविद पनि होइन, के होला थाहा छैन होइन। तर चाहिँ के हामीले गर्ने सेवा राष्ट्रको लागि हामी निरन्तर गर्छौँ, रहन्छौँ। हामी निजी क्षेत्रले कहिले पनि त्यसबाट पछि हट्दैन भन्ने कुरा म राख्न चाहन्छु। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। हामी देशमा देखिएको राजनीतिक अन्योलले आर्थिक क्षेत्रमा पार्न सक्ने असरका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम अर्थचक्र आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।